कति राम्रो आएको छ यो सिनको बेला चाहिँ ध्यान नदिनु न अरू बेलादेखि त्यस्तो गर्नु अरू बेला अहिले नगर्नु न अब गर्नु के गर्न मन लाग्छ गर्नु त्यति राम्रो आएको चलेको गर्नु चाहिँ एउटा कट्टु देखिन्छ 100 रुपियाँको अन्डरवेयर लगाएको छु लाबी क्या मैले भनेको चाहिँ ट्याक्कै यो पनि यो भयो मुभिङ क्या त्यही अनुसारले नै मुभिङ क्या धेरै अगाडि आएछ यति क्या त्यो टाइपको हान्नु न यत्रो म खिच्थ्यौँ तपाईँको फ्यान बन्नुहुन्छ बोल्दैन सिनेमाटोग्राफर म तपाईँको नगर्नु न गराउँछौ ननाको हप्ता दिन बसेको अब त गीत नै गर्नुहुन्न नि त यति भनेपछि त अहिले झर्नाको पानीमा गएर नुहाउनुपर्छ दाजुभाइ एकचोटि सुन्नु त सरी यहाँ हेर्नु न भन्छु म माथि पुगिसकेको हुन्छ के गर्नु त किरा तर एउटा भिडियो चाहिँ म यसबाट खिचेर हाल्छु है तपाईँकोबाट यो दिन होइन हौ भोलि पर्सि क्या कुनै दिन एउटा भिडियो यहीँ तपाईँसँगै बसेर खिचेको बेलामा क्या एउटा मात्र आफै खिच्छु आफै लान्छु क्या त्यो एउटा चाहिँ बरु तपाईँलाई खिचिदिन्छु 2टा भिडियो सँगै भएको बेलामा झारिदिउँ दाजु यहाँबाट दाजु झारिदिउँ यहाँबाट एकैचोटि तल पुग्ने गरी मान्तेश्वरी कोही हेर यो मुड गीत लगाइदिइरहेको क्या भिडियो गीत म एडिट गरिहाल्छु के बाले भएन नि